62-63 को राजनीतिक परिवर्तनपछि जब रातारात देशलाई धर्मनिरपेक्ष बनाइयो, त्यस्तो बेला एउटा लिम्बूको छोराले देशलाई धर्मनिरपेक्ष बनाउनु हुँदैन, देश हिन्दू राष्ट्र हुनुपर्छ भन्नु पछि के स्वार्थ थियो होला? के रुपैयाँ पैसाले काम गरेको थियो होला? के राजनीति सकिन्छ भन्ने कुराले काम गरेको थियो होला? भोट जितिन्छ भन्ने कुराले काम गरेको थियो होला? जुन बेला हिन्दू राष्ट्रको हि मात्रै विचारण गर्दाखेरि जिल्लो दिन सक्ने होला। म आज पनि भन्छु तपाईहरुलाई, यो हिन्दू राष्ट्र संस्था भन्ने कुरा यो कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मानिराखेको धर्मलाई अगाडि बढाउने कुरा मात्र होइन। हिन्दू राष्ट्र र राज संस्था नेपालको स्थायित्वको आधार हो। कुनै पनि घर बन्नको लागि जुन जग चाहिन्छ त्यो मूल जग हो। यो देश बिग्रियो भने शेरबहादुर देउवाको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने केपी ओली प्रचण्डहरूको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिन्छ। राजनीतिबाट भागिराखेका युवा पुस्तालाई, मेरा युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आऊ। हामी जस्ता मानिसहरू पनि राजनीतिमा छौँ, जसले भ्रष्टाचार गरेर खानुलाई आमाको रगत खानु सरह मानेर हिँडेका छन्। स्कुलहरू चलाइराखेका छन्, पुलहरू भत्काइराखेका छन्, सरकारी अड्डाहरू चलाइराखेका छन्। योभन्दा राम्रो बनाउने योजना होला, योभन्दा ठुल्ठुलो पुल बनाउने योजना होला। हाम्रो मनको कुनै कुनामा थियो मान्छे त्यसै त मान्छे मार्न र मर्न तयार हुँदैन, केही होला। आखिर तिनीहरूसँग भत्काउने र जलाउने सिप बाहेक केही रहेनछ भन्ने कुरा त आज देखि। विदेशी हस्तक्षेप छ भनौँ भने विदेशी सेनाहरू आएका छैनन्, सबै चिज ठिकठाक जस्तो देखिन्छ, तर आँखाले देखे जस्तो आज देश छैन। आज देश इतिहासकै सबभन्दा कमजोर अवस्थामा छ। आफ्नोपन हराएको, बिस्तारै बिस्तारै स्वाभिमान र पहिचान भन्ने चिजै के हो बिर्सिएको नागरिकहरूको देशमा कन्डर भइरहेको छ। देश 30-31 वर्षदेखि प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कांग्रेस कम्युनिस्टहरूले बन्धक बनाइराखेका छन्। आज म कुनै पार्टीको आलोचना गर्न चाहन्न, राप्रपाका मानिसहरूले होइन, जसले कांग्रेस कम्युनिस्टलाई मतदान गर्नुहुन्छ, जो कांग्रेस कम्युनिस्टमा हुनुहुन्छ, ती दिदीबहिनी तथा दाजुभाइहरू एकचोटि आँखा चिम्म गरेर छातीमा हात राखेर सोचौं त, कांग्रेस कम्युनिस्टहरूले हामीलाई कहाँ लाने भनेर हिँडाएका थिए, कहाँ पुर्याए? आज हामी कहाँ पुग्यौं? आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। मानिसले छोराछोरी जन्मायो, नागरिकता र राजधानी बनाउने उमेर पूरा गर्यो, नागरिकता बनायो, राजधानी बनायो, अनि अरबियनको नोकर हुन पठायो। आमाको काख छोडेर बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर केवल परिवार पाल्नको लागि देश छोड्नु पर्ने। अनि कयौंले त परिवार पाल्ने कुरा त छोड्नुहोस्, काठको बाकसमा प्याक भएर फर्किनु पर्ने यो नीति कसका कारणले हामीले बिहोरिराखेका छौँ। हिजो यो सबै कुराको दोष राज संस्थालाई लगाइएको थियो। हामीले तिरेको सबै तिरो
राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ। अलिअलि उब्रिएको पैसा पनि सबै स्विजरल्यान्डको ब्याङ्कमा लगेर रानीको नाममा राखेको छ। त्यो पैसा मात्रै फर्काएर ल्यायो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भनियो। तर आज राज संस्थाको अन्त्य भएको 14 वर्ष भयो। अब हामी नेपाली जनताले ती दलहरूलाई सोध्ने बेला आएन, खोइ स्विजरल्यान्डको ब्याङ्कमा जम्मा गरेको राजा रानीको नामको पैसा फिर्ता ल्याएको। तर आज उल्टो सुनिँदैछ। देशमा गणतन्त्र आएपछि स्विजरल्यान्डको ब्याङ्कमा झन्डै 70 अरब भन्दा बेसी पैसा नेपालीहरूले जम्मा गरे रे। यो गणतन्त्र आएपछि त नेपालमा कुनै राजा छैन, नयाँ राजा को जन्मेछ त्यो कुराको जानकारी दिनु पर्दैन। हामीले त्यसबेला राज संस्थालाई महँगो संस्थाको रूपमा सम्झ्यौं, त्यही ढङ्गले प्रचार गरियो। तर आज राष्ट्रपति महँगो रहेछ कि राजा महँगो रहेछ यो कुरा पनि देख्न पाइयो। हिजो एउटा राजा पाल्नु पर्थ्यो, आज कतिवटा राजा पाल्नु परिरहेको छ। हिजोको राजालाई दिने सुविधा त अहिलेको राष्ट्रपतिलाई पनि दिनु परिराखेकै छ। तर हरेक 5 वर्षमा फेरिने राष्ट्रपति जो पूर्व राष्ट्रपतिको रूपमा फेरि विदा हुन्छ, ऊ त्यतिकै खाली घर जान पाउँदैन। उसलाई पनि गाडी दिनु पर्यो, घर दिनु पर्यो, सचिवालय दिनु पर्यो, बाँचुन्जेलको सुविधा दिनु पर्यो। हरेक 5 वर्षमा यस्ता पूर्व राष्ट्रपतिहरू जन्मिँदै जान्छन्। अहिले रामवरण यादव हुनुहुन्छ, अब केही पछि विद्यादेवी भण्डारी थपिनुहुन्छ, र अर्को 5 वर्षपछि फेरि अर्को कोही थपिन्छ भने राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ। निष्पक्षताको दृष्टिकोणले, राष्ट्रिय स्वाभिमानका दृष्टिकोणले राज संस्था र राष्ट्रपतिको निष्पक्षता र स्वतन्त्रता तपाईँहरूले देखिसक्नु भएको छ। हिजो रामवरण यादव हुँदाखेरि 1-2 दिन देख्दाखेरि शपथ ग्रहण गर्ने बेलासम्म राष्ट्रको राष्ट्रपति जस्तो देखिने, सबैको साझा जस्तो देखिने। तर दलको विवाद र झगडा पर्न थालेपछि काङ्ग्रेसको जस्तो राष्ट्रपति हो, काङ्ग्रेसको राष्ट्रपति जस्तो हो। अनि काङ्ग्रेसभित्रै झगडा भएपछि, काङ्ग्रेसभित्रै विवाद भएपछि काङ्ग्रेसभित्र पनि एउटा ग्रुप सुशील कोइरालाको राष्ट्रपति जस्तो देखिने। हिजोको राष्ट्रपति बेसी भारतको राजनीतिसँग सल्लाह गर्नुहुन्थ्यो। त्यसबेला हाम्रो जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। तर आज आइपुग्दाखेरि समयले प्रमाणित गरेको छ कि राज संस्था र हिन्दू राष्ट्र नेपालको आवश्यकता रहेछ, यो देशको यथार्थ रहेछ भन्ने कुरा प्रमाणित भएको छ। आज त्यही लङलङ्गी पालेर यो देशको ठुलो पार्टी र ठुलो पार्टीको ठुलो नेता हुँ भन्ने मानिसहरू यो 30-31 वर्ष समय बिताउँदाखेरि पनि देशलाई, जनतालाई, देशका लागि, जनताका लागि यो गरे भनेर भन्ने चिज नभएपछि अहिले पनि राजाको विरोध गरिराखेका छन्। मञ्चहरूमा उभिँदाखेरि राज संस्थाको विरोध गरेर आफ्नो भनाइहरू सुरु गरिराखेका छन्। तर अब राजाको विरोध गरेर राजनीति गर्ने दिन गयो। हामी जब राजनीतिमा जनताको माझमा जान्छौँ, एक थरी मानिसहरू भन्छन्
यिनीहरू लोकतन्त्र विरोधी हुन्, जनताको सर्वोच्चताका विरोधी हुन्। म आज तपाईहरुलाई प्रश्न पार्न चाहन्छु, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्रमा पूर्ण रूपले विश्वास गर्छ, जनताको सर्वोच्चतामा पूर्ण रूपले विश्वास गर्छ। तर यो 30-31 वर्षदेखि लोकतन्त्रको नाममा देशमा कांग्रेस कम्युनिस्टले जुन प्रकारको लुटतन्त्र मचाएका छन् त्यसको हामी विरोधी हौं र त्यसलाई हामी ध्वस्त गर्न चाहन्न। हामी मैदानमा निस्केका छौं। आज तपाईं हेर्नुस्, देश कुन प्रकारले कांग्रेस कम्युनिस्टको बन्धक बनेको छ। तपाईहरु भन्दा ठूलो साक्षी, जिउँदो साक्षी अर्को को हुन सक्छ। 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भन्नुस्, त्यही मानिसहरू, त्यही अनुहार घुमिराखेको छ। हरेक भ्रष्टाचार काण्डमा एउटा दल, एउटा सरकारलाई अभियोग सुरु हुन्छ र त्यसको नाली बेली खोज्दै जाँदाखेरि सबै दलहरू लुचिन्छ। चाहे व्हाइट बडी काण्ड भन्नुहोस्, चाहे बालुवाटार जग्गा प्रकरण भन्नुहोस्, कांग्रेस एमालेहरू कहाँ छुटेका छन्, ठूला पार्टीहरू कहाँ छुटेका छन्, को चोखो रह एउटा सिन्डिकेट बनाएर देशलाई लुटिरहेका छन्। त्यसकारण म तपाईं सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, जनता कुनै पार्टीको गोठको गाईबस्तु होइन। जनता कांग्रेस एमाले माओवादीको गोठको गाईबस्तु होइन। तपाईं आफ्नो जीवनकालमै परिवर्तन देख्न चाहनुहुन्छ, देश दुनियाँका अन्य समृद्ध मुलुकहरूको दाँजोमा पुगेको देख्न चाहनुहुन्छ भने अब कांग्रेस एमाले माओवादीको दाम्लो चुडालेर राष्ट्रिय शक्ति निर्माण अभियानमा छुटेको यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन र अभियानमा आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। विशेष गरेर युवा साथीहरूलाई मैले जहिले भन्ने गरेको छु र आज यहाँ पनि भन्न चाहन्छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने केपी ओली प्रचण्डहरूको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिन्छ। त्यसकारण राजनीतिबाट भागिराखेका युवा पुस्तालाई, मेरा युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आऊ। हामी जस्ता मानिसहरू पनि राजनीतिमा छौँ जसले भ्रष्टाचार गरेर खानुलाई आमाको रगत खानु सर मानेर हिँडेका छन्। देशले हामी सबैको एकता र समर्पण खोजिराखेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले र राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नेतृत्वले तपाईको विश्वासमा कहिले कुनै क्षण पनि कुठाराघात गर्दैन। धेरै मानिसहरूलाई भ्रम छ, हामीले राजाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यो पश्चगमनकारी, प्रतिगमनकारी कुरा हो भन्ने मानिसहरू छन्। हेर्नुहोस्, 2032 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने देश थियो। आज पनि सिक्किमको भूगोल जहाँको त्यही छ, त्यहाँको माटो कसैले बोकेर कहीँ लगेको छैन। नाम पनि त्यही छ, तर सिक्किम भन्ने देश छैन। आज लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा
नेपाललाई पनि त्यही बाटोमा लगिँदैछ। सिक्किममा राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देशको पनि अन्त्य भयो। त्यही खतरा देखेर हामीले नेपालमा राज संस्था चाहिन्छ भनेर भनेको। आज हिन्दू राष्ट्रको कुरा गर्दाखेरि म जन्मले लिम्बूको छोरा, किरात धर्ममा विश्वास राख्छु, मेरो धर्मको महलमा किरात धर्म लेख्छु, तर म हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको छु। मेरो के स्वार्थ होला? 62-63 को राजनीतिक परिवर्तनपछि जब रातारात देशलाई धर्मनिरपेक्ष बनाइयो, त्यस्तो बेला एउटा लिम्बूको छोराले देशलाई धर्मनिरपेक्ष बनाउनु हुँदैन, देश हिन्दू राष्ट्र हुनुपर्छ भन्नु पछि के स्वार्थ थियो होला? के रुपियाँ पैसाले काम गरेको थियो होला? के राजनीति सकिन्छ भन्ने कुराले काम गरेको थियो होला? भोट जितिन्छ भन्ने कुराले काम गरेको थियो होला? जुन बेला हिन्दू राष्ट्रको हि मात्र विचारण गर्दाखेरि जिल्लो दिन सक्ने होला। म आज पनि भन्छु तपाईहरुलाई, यो हिन्दू राष्ट्र राज संस्था भन्ने कुरा फेरि पनि मैले अघि भने जस्तै भन्छु, दोहोर्याएर भन्छु, यो कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मानिराखेको धर्मलाई अगाडि बढाउने कुरा मात्र होइन। हिन्दू राष्ट्र र राज संस्था नेपालको स्थायित्वको आधार हो। कुनै पनि घर बन्नको लागि जुन जग चाहिन्छ त्यो मूल जग हो। त्यसको जगमा देशले जुन शान्ति स्थायित्व प्राप्त गर्छ त्यो बाटो नेपाल अगाडि बढ्न सक्छ भन्ने हाम्रो मान्यता हो। त्यो आज झन टट्टारो रूपमा देखिँदै गएको छ र त्यो सत्य साबित हुँदै गएको छ। त्यसैले म तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, जो काङ्ग्रेस कम्युनिस्टमा हुनुहुन्छ, तपाईँहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, एउटा स्वाभिमानी नेपाली नागरिकको हिसाबले सोच्नुहोस्। राष्ट्र संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कसैले हिंसाबोध गर्नु पर्दैन, कसैले लजाउनु पर्दैन। म अझ बेसी तपाईहरुलाई आग्रह गर्न चाहन्छु, आज यहाँ एकचोटि हात उठाएर देखाउनुहोस् त कि जन्मले हिन्दू भएका मानिसहरू कति हुनुहुन्छ? एकचोटि हात उठाउनु पर्छ। ल के पर पनि त हुनुहुन्छ नि, कांग्रेस एमालेकै साथीले पो उठाएको हुन्छ। जन्मको आधारमा हिन्दू को हुनुहुन्छ ल भन्नुहोस्। भनेको यहाँ 99%, अब त्योभन्दा पनि माथि। तर यसमा म त्यहाँ गएर हात उठाउनु पर्यो भने हात नउठाउने मान्छे म पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्छु। लोकतन्त्रमा बहुमतको विचार, बहुमतको आस्थालाई मार्न पाइन्छ। लोकतन्त्रको कुरा गर्ने, त्योभन्दा माथि गणतन्त्रको कुरा गर्ने, बहुमत जनताको आस्था र पहिचानलाई समाप्त गर्ने काम गर्नुहुन्छ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अहिले मैले देशभरिबाट साथीहरूको प्रतिक्रिया पाइराखेको छु र अरू बेला म पार्टीको अध्यक्ष भएर पनि देशभरि घुम्दाखेरि कांग्रेस, एमाले, माओवादी समेतका कार्यकर्ता साथीहरूबाट मैले सुन्न पाएको छु, बुद्धिजीवीहरूबाट सुन्न पाएको छु, प्राध्यापक हुँ, बुद्धिजीवी हुँ भन्नेहरूको कुराहरू सुन्न पाएको छु। वास्तवमा देशलाई धर्मनिरपेक्ष बनाएर नेताहरूले गल्ती गरे, यो चाहिँ गल्ती नै भयो, हाम्रो पार्टीले गल्ती गर्यो भनेर भन्ने थुप्रै साथीहरू त्यो कुराहरू सुनेको छु। र कतिले त झोकिएर भन्नुहुन्छ। गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल प्रचण्डले खत्तम गर्यो। कसैले नमाग्ने चिज यो धर्मनिरपेक्ष ल्याएर कहाँबाट घुसाएर खत्तम गर्यो। त्यसबेला जुन मस्यौदा प्रस्तुत गरेको थियो त्यहाँ पनि लेखेको थिएन, खालि निर्णय आउँदा मात्रै यो घुसाएर ल्याए भनेर आक्रोश व्यक्त गर्ने साथीहरू पनि मैले भेटेको छु, त्यस्तो मान्छेहरू पनि भेटेको छु। मैले पनि
आलोचनाको लागि मात्रै भाषण गर्नु पर्यो भने भन्छु कि यो देशमा तीनवटा बाबुको छोराहरूले पहिलोचोटि यस्तो शक्ति प्राप्त गरे कि उनीहरूले लोग्ने मान्छेलाई स्वास्नी मान्छेलाई लोग्ने मान्छे बाहेक अरू जे पनि बनाउन सक्ने अधिकार प्राप्त गरे। गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपालले प्रचण्ड उनीहरूले जे पनि गर्न सक्ने मौका पाएको बेला सबभन्दा पहिले देशलाई धर्मनिरपेक्ष तीनवटा बाहुनको छोराले त्यो सर्वशक्ति प्राप्त गर्दाखेरि, सबैभन्दा माथिल्लो शक्ति प्राप्त गर्दाखेरि सबभन्दा पहिले गरेको काम देशलाई धर्मनिरपेक्ष बनाउनु। म पनि भन्छु, तर त्यति मात्र होइन। गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डहरू यो देशलाई धर्मनिरपेक्ष बनाउने काममा दोषी होलान्, उनीहरू नै अगुवा देखिए होलान्, तर यो देशलाई धर्मनिरपेक्ष बनाउने काममा गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डहरू जति दोषी छन् त्योभन्दा कम त्यो गिरिजाप्रसाद कोइराला, प्रचण्ड र माधव कुमार नेपालको पार्टीलाई भोट दिने तपाईँ छेत्री बाहुनको हात अघि उठ्यो नि, त्यो हात पनि कम दोषी छैन। तपाईँले भोट दिएको भए त्यो दुईटा संविधान सभाको चुनावमा कांग्रेस, एमाले, माओवादीहरू त्यहाँ संविधान सभामा त्यो प्रचण्ड बहुमतका साथ त्यहाँ नपुगेको भए त्यो धर्मनिरपेक्षताको संविधानलाई कसले अनुमोदन गर्छ? त्यसकारण अघि हात उठाउने सबै साथीहरूलाई भन्छु, तपाईँ जन्मले हिन्दू, कर्मले हिन्दू भएका साथीहरूलाई, कर्मकाण्डमा विश्वास राख्नेहरूलाई बेसी भन्न चाहन्छु, तपाईँ धर्म मान्नुहुन्न, विश्वास गर्नुहुन्न भने मेरो भन्नु केही छैन। तर जसले कर्मकाण्डमा विश्वास राख्नुहुन्छ, हिन्दू धर्ममा विश्वास राख्नुहुन्छ, मैले वर्षमा एकचोटि मेरो पितृलाई सम्झेर मैले चढाएको चिज मेरो दिवंगत पितृहरूले प्राप्त गर्नुहुन्छ भनेर वर्षको एकचोटि अनुष्ठान गर्नुहुन्छ, आफ्नो पितृलाई सम्झाउनुहुन्छ भने तपाईँलाई स्मरण गराउन चाहन्छु। जसले गएका चुनावहरूमा र खास गरी दुईटा संविधान सभाको निर्वाचनमा कांग्रेस, एमाले, माओवादीलाई अथवा धर्मनिरपेक्षताको पक्षपातीलाई भोट दिनुभएको छ, तपाईँले चढाएको चिज तपाईँको पितृले पाउनु भएको छैन। तपाईँ पण्डित हुनुहुन्छ भने तपाईँले पढेको चिज पनि त्यो पुरा भएको छैन, त्यो अनुष्ठानहरू कुनै पनि पूर्ण भएको छैन। जुन पण्डितले आफ्नो धर्मको विरुद्ध काम गर्छ त्यसले गरेको अनुष्ठान कसरी पूर्ण हुन्छ? अब म लिम्बूको छोराले यो भन्दा बेसी त भन्नु पर्दैन होला, कहाँ लेखेको छ, कसरी लेखेको छ भनेर। याद गर्नुहोस्, कति फेरि कांग्रेस, एमालेको साथीहरूलाई लाग्दो हो त्यसो भए अब मेरो पितृले पाउँदैन भने अब यो चढाउने काम पनि छोडिदिउँला भनेर भन्नु होला। त्यसो नगर्नुहोस्। यो महेन्द्र संस्कृत विश्वविद्यालय भएको ठाउँमा आएर बोलिराखेको छु, जहाँबाट त्यो धिपिक छ भन्ने अघि सुनिराखेको थिएँ र जहाँबाट संस्कृत शिक्षाको फेरि पुनरुदय गर्ने प्रयास भएको छ जुन भूमिमा, त्यो ठाउँमा म आएर बोलिराखेको छु। हाम्रा कर्मकाण्डहरू अकारण छैनन्। कति मानिसहरूले भन्छन् आधुनिकताको नाममा, ओ राजेन्द्रजी हामी बाहुनहरू त त्यो पिण्ड लडाको कुरा हाम्रो पितृले पाउँछ भन्ने कुरा पत्याउँदैनौँ, तपाईँ लिम्बूको छोरा भएर फेरि हामीलाई चाहिँ त्यो पिण्ड लडाउने कुरा सिकाउँदै हिँड्नुहुन्छ भन्ने पनि भेटिएको छ। तर याद गर्नु, यहाँ संस्कृत शिक्षा चलाउने, संस्कृत विद्यालयहरू बन्द गराउने
अनि अङ्ग्रेजी शिक्षामा जोड दिने साथीहरूलाई भन्छु कि संस्कृत शिक्षामा नै लेखिएका हाम्रा ग्रन्थहरू, हाम्रा शास्त्रहरू कति वैभवशाली थिएछन् भन्ने कुरा आज देखिँदैछ। म लिम्बूको छोराले मैले संस्कृत किन पढ्न पाइनँ होला, मैले ती ठुल्ठुला किताबका ठेलीहरू, हाम्रो शास्त्रहरू सर्र पढ्ने बुझ्ने किन भइनँ होला मलाई लाग्छ। तपाईँ भन्नुहोस् त त्यो राइट ब्रदर्स भन्ने हवाईजहाजको आविष्कार गर्ने राइट ब्रदर्स भन्ने कहिले जन्मेको हो? हाम्रो शास्त्रमा पुष्पक विमल उडेको कहिले? सर्वै भद्राणि पश्यन्तु मा कश्चित् भाव भवेत् भनेर कि लिम्बूको छोरापछि मैले संस्कृत धेरै पढेको भए मैले पुरै पल्टिन्थ्यो होइन त, जिब्रो यो अड्किन्छ। कहिलेदेखि भन्न थालेको? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। सबै सुखी हुन्, सबै निरोगी हुन्। ल कहाँ बाहुन मात्रै सुखी होस्, बाहुन मात्रै निरोगी होस्, अथवा नेपाली मात्रै सुखी होस्, नेपाली मात्रै निरोगी होस् भनेर भने हाम्रो शास्त्रले कहिलेदेखि यो चिज जलाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। र विदेशीहरूले चाहिँ यो कुरा पढेर संसारलाई एउटा राष्ट्र बनाउन सकिन्छ, सबै मान्छेहरूलाई समान बनाउन सकिन्छ भनेर कल्पना गरेर अरूले साम्यवाद भन्ने, अर्काले आकाशमा मान्छे बोकेर उड्ने चिज पनि बनाउन सकिने रहेछ भन्ने कुरा हाम्रो शास्त्र पढेर सिकेर उनीहरूले आविष्कार गर्ने, अनि उनीहरूलाई हामीले वैज्ञानिक मान्ने, योबाट हामी फर्किनुपर्छ। वर्षमा एकचोटि हामीले श्रद्धापूर्वक हाम्रो पितृहरूलाई सानो चिज पठाएर वर्षभरिलाई खान पुग्ने, वर्षभरिलाई तृप्त हुने व्यवस्था हाम्रो शास्त्रमा कहिलेदेखि सुरु भयो? हामीले यहाँबाट अमेरिका पठाएको फ्याक्स चाहिँ, इमेल चाहिँ जस्ताको तस्तै त्यहाँ पुग्ने, कागज यहीँ रहन्छ, हामीले पठाएको चिज यहीँ रहन्छ, तर पाउनु पर्नेले त्यही चिज पाउँछ कि पाउँदैन? हामीले फ्याक्स पठाउँदाखेरि तपाईँको छोराछोरी अमेरिका छ कहीँ छ भने इमेल अथवा फ्याक्स गरेर पठाउनुहुन्छ नि कुनै डकुमेन्ट, मेरो त बाबा यस्तो छुटेछ पठाइदिनु पर्यो हजुर भन्दाखेरि पठाउनुहुन्छ, तर त्यो कागज त यहीँ रहन्छ, तर उहाँ पाउनु पर्नेले त्यही चिज पाउँछ कि पाउँदैन? त्यही चिज हो पिण्ड भन्ने चिज। श्रद्धापूर्वक गर्यो भने दिवंगत पितृहरूले पाउँछन्। त्यही चिज हेरेर पश्चिमाहरूले फ्याक्स, इमेल, इन्टरनेटको आविष्कार गरे। अब हामी चाहिँ यहाँ पुरातन संस्कृति भनेर चाहिँ भन्छौँ, यो रूढिवादी कुरा भनेर भन्छौँ। त्यस्तो कुराहरू त हामी पछि लागिरहेका छौँ र म आधुनिकताको नाममा आफ्नो धर्म, परम्परा, संस्कृति नबिर्सन र आफ्नो धर्म, परम्परा, संस्कृति नबिर्सेर पनि परिवर्तनमा अगाडि जान सकिन्छ, देशलाई परिवर्तित गर्न सकिन्छ, विकसित गर्न सकिन्छ, आफ्नो धर्म, परम्परा, संस्कृतिको रक्षा गरेर पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने मान्यताका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। आज हेर्नुहोस् त, नभत्काइकन, नबिगारिकन, दुई चार मान्छे नमारिकन कसरी देशमा परिवर्तन हुन्छ भन्नेहरूको पनि हामीले हेऱ्यौँ नि। 52 साल फागुन 1 गते माओवादीले देशमा परिवर्तन ल्याउने भनेर जनयुद्ध नामको जुन विद्रोह सुरु गर्यो, कति मान्छे मारे, कति मरे। हामीलाई उनीहरूको त्यो कार्यशैलीमा विश्वास नहुँदै पनि हाम्रो मनको एउटा कुनामा कि यिनीहरूले मान्छे मात्रै मारिराखेका छैनन्, आफू मर्न पनि तयार भएका छन्। मान्छे मार्न, मर्न तयार भएर यिनीहरू यति अगाडि बढिराखेका छन्। यिनीहरूको मनमा कुनै योजना होला, स्कुलहरू चलाइराखेका छन्, पुलहरू भत्काइराखेका छन्, सरकारी अड्डाहरू चलाइराखेका छन्। योभन्दा राम्रो बनाउने योजना होला, योभन्दा ठुल्ठुलो पुल बनाउने योजना होला। हाम्रो मनको कुनै कुनामा थियो मान्छे त्यसै त मान्छे मार्न र मर्न तयार हुँदैन, केही होला। आखिर तिनीहरूसँग भत्काउने र जलाउने सिप बाहेक केही रहेनछ भन्ने कुरा त आज देख्यौँ। हामी भएका पुराना राम्रा कुराहरूको संरक्षण गरेर
नभत्काइकन पनि नयाँ चिज बनाउन सकिन्छ भन्ने विचारका साथ राजनीतिमा आएका छन्। आज तिनीहरूले त भत्काए, तर बनाउने चिजै केही कल्पनै गरेको रहेनछ। आफू बनिने बाहेक अर्को केही कुरा पनि रहेनछ। आफूसँगै युद्धमा लडेका शरीरभरि गोलीको छर्रा बोकेका मान्छेहरूलाई समेत बनाउने योजना रहेनछ। आफू र आफ्नो परिवार बनाउने योजना बाहेक केही पनि रहेनछ भन्ने कुरा थियो। अब देशमा यही व्यवस्था र यही चलिराखेको नेतृत्वबाट परिवर्तन सम्भव छैन। त्यसैले मैले अस्ति कांग्रेस, एमाले, माओवादी अरू के छन् यो देशमा भएका सबै ठुला पार्टी भन्नेहरू एकै ठाउँ भेला भएको बेला भन्ने कि अब यही व्यवस्थाबाट चल्दैन। संसदको चुनाव लड्नु पर्दाखेरि हामी जस्तो केही मानिसहरू झुकिएर आएका छौँ, त्यो बेग्लै कुरा हो। भोलिको चुनावमा पनि कोही 2-4 मान्छेहरू झुकिएर आउलान्, तर चुनाव कति महँगो छ तपाईँहरूलाई थाहा छ। गरिबको छोरासँग देश बनाउने जस्तो सुकै योजना भए पनि त्यसले चुनाव जित्न सक्ने अवस्था छ। करोडौं खर्च गर्नुपर्ने, करोड होइन करोडौं खर्च गर्नुपर्ने, करोडौं खर्च गरेपछि गर्नु पर्यो हामीले। अब सबभन्दा माथि राष्ट्र प्रमुखको रूपमा राष्ट्र संस्था हुनु पर्यो। जनतालाई सोझै निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्री हुनु पर्यो। संसद पूर्ण समानुपातिक, सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू हुन्छ। देशले दिने सेवा सुविधा जातको आधारमा होइन, गरिबले पाउने हुनु पर्यो। संवैधानिक अङ्गहरूमा नियुक्ति योग्यता क्षमताको आधारमा हुनु पर्यो। यो नयाँ ढङ्गबाट हामी अगाडि जाँदैछौँ। हाम्रो विगतको यो समानुपातिक भन्ने प्रणालीले केही विकृतिहरू जन्माएको छ। नेताहरूले पैसा लिएर गोजीबाट सांसद बनाइदिने व्यवस्थाले गर्दाखेरि त्यो झन् ठुलो फेरि विकृति आउँछ कि भन्ने, यो पूर्ण समानुपातिक गर्दा भन्ने छ। तर त्यो निश्चित योग्यता भएका मानिसहरूले मात्रै र त्यो पनि ऐन कानुन निर्माण गर्ने काममा मात्रै उनीहरूलाई प्रयोग गर्ने गरी पठाउने व्यवस्था भएपछि र देशलाई पूर्ण सिङ्गै एउटा निर्वाचन क्षेत्र बनाउने भएपछि ल कसलाई किन्छ, कसलाई किन्ने र त्यो व्यवस्था हामीले चाहिँ ल्याउन र लागू गर्नुपर्छ र त्यो बाटोबाट अब जानुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट भविष्यमै अब यसलाई आफ्नो कार्यक्रमको रूपमा ल्याउँछ। आज हेर्नुहोस्, यत्रो वर्षको आएको देख्नुहुन्छ। आज राज्य आफै भन्छ 55 लाखभन्दा बेसी युवकहरू वैदेशिक रोजगारीमा छन्। आज 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएको राम्रा मान्छेहरू, बलिया मान्छेहरू अरबियनको नोकर हुन पठाउने अनि यहाँ बाँकी रहेका मानिसहरूलाई शासन गर्ने योजना अकण्टक रूपमा लागू गरिराखेका छन्। त्यसबाट देशलाई मुक्त गर्नको लागि हाम्रो भाइ छोराहरूले देशभित्रै गरी खाने वातावरण निर्माण गर्नको लागि, एउटा समतामूलक समाज निर्माण गर्नको लागि हामीले अब यो कांग्रेस कम्युनिस्टको विकल्पमा एउटा राष्ट्रिय शक्ति केन्द्र निर्माण गर्नु अपरिहार्य र अनिवार्य भएको छ। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँ कांग्रेसमा होला, एमालेमा होला, माओवादीमा होला, कुनै कालखण्डमा यिनीहरूले नै राम्रो गर्छन्, यिनीहरूलाई
देशको परिवर्तनका सम्भावक हुन् भनेर तपाईँ लाग्नुभयो होला। तर आज तपाईँ हरेकको मनमा चाहिँ मलाई लाग्छ कि जो काङ्ग्रेस भएर, एमाले भएर, माओवादी भएर व्यक्तिगत लाभ उठाउनु भएको छैन, व्यक्तिगत लाभ लिनुभएको छैन, त्योदेखि बाहेकका हरेक मान्छेलाई लागेको छ कि अब काङ्ग्रेसले ठिक काम गरिराखेको छैन, एमाले ठिक काम गरिराखेको छैन, माओवादीले ठिक काम गरिराखेको छैन, अब यिनीहरूबाट हाम्रो जीवनकालमा परिवर्तन सम्भव छैन भन्ने लागिराखेको छ भने त्यस्तो साथीहरू आउनुहोस्, आफ्नो मन मारेर नबस्नुहोस्, देशका प्रति, धर्मका प्रति, जनताका प्रति अन्याय गर्ने काममा सहभागी हुनुहोस्, राप्रपामा आउनुहोस्, जोड्नुहोस्।